अबको भिडियोमा हामी कुरा गर्छौं हार्ट फेल्युरको। सो हार्ट फेल्युर बुझ्न भन्दा पहिला हामीले चाहिँ बुझ्नु पर्यो हार्टको वर्क र हार्टको काम। सो हार्टको के काम हो? सो लेट्स सपोज यो हाम्रो हार्ट छ, लेट्स सपोज यो हाम्रो हार्ट छ। सो हार्टमा के हुन्छ तपाईलाई यसरी सबभन्दा पहिला राइट जुन राइट हार्टको चारवटा चेम्बर हुन्छ है। हार्ट हेज 4 चेम्बर्स। कतिवटा चेम्बर? 4 चेम्बर। सो हार्टमा अब दुईटा चेम्बर राइटमा छ र दुईटा चेम्बर लेफ्टमा छ है। सो राइटमा दुईटा चेम्बर छ, लेफ्टमा दुईटा चेम्बर छ। अब जुन राइटको चेम्बर छ, राइटमा के छ त? एउटा एट्रियम छ, एउटा भेन्ट्रिकल छ। त्यसैगरी लेफ्टमा पनि के छ? एउटा एट्रियम छ, एउटा भेन्ट्रिकल छ। अब एट्रियममा के भइरा हुन्छ? भेनस ब्लडहरू आइरा हुन्छ। र भेन्ट्रिकलमा के हुन्छ तपाईले? भेन्ट्रिकलमा जुन एट्रियमको ब्लड छ त्यो भेन्ट्रिकलमा आउँछ र अल्टिमेटली यो भेन्ट्रिकलको ब्लड पुरै बडीमा सर्कुलेट गर्छ र बडीमा सर्कुलेट गरेर यसले के गर्छ? पुरै बडीलाई मतलब पुरै बडीमा ब्लड फ्लो मेन्टेन गर्छ, बडीलाई न्युट्रिसन दिन्छ हैन, अनि बडीको हरेक पार्टहरुमा ग्लुकोज पुगाउँछ हैन। सो बेसिकली हामीले के बुझ्यौं त कि हार्टको मेन फंक्सन के हो त? न्युट्रिसन दिने सबै पार्ट्सलाई, अर्को अक्सिजन दिने, सिम्पली ब्लडलाई फ्लो गराउने सबै पार्ट्समा काम हो हार्टको। र ब्लडले के गर्छ? न्युट्रिसन दिन्छ, अक्सिजन दिन्छ, वेस्ट मटेरियलहरु निकाल्छ। सो हार्टको पनि फंक्सन त्यही नै भयो। सो हार्टको फंक्सन मेन भनेको के हो? ब्लडलाई पम्प गरेर पुरै बडीको सबै टिस्युसम्म पुगाउनु भनेको उसको हार्टको मेन फंक्सन हो। अब यो बुझिसकेपछि, यो कुरा बुझिसकेपछि हार्ट फेल्युर बुझ्न खासै गाह्रो छैन। हेर्नुस्, हार्ट फेल्युर भनेको के हो? जस्तो एक्जाम्पलको लागि, जस्तो मेरो काम थियो कि आज खाना बनाउने, मेरो काम थियो कि खाना कुक गर्ने, र मानौ म बिरामी भए, खाना बनाउन सकिनँ। सो मेरो के भयो? फेल्युर भयो हैन। सो मेरो फेल्युर भयो, मेरो चाहिँ काम थियो त्यो मैले गर्न सकिनँ। सो द्याट इज माई फेल्युर। त्यसैगरी हार्टको काम के छ? सबै ठाउँमा ब्लडलाई पम्प गर्ने, सबै टिस्युमा ब्लडलाई पुगाउने। तर कुनै पनि कारणवश हार्टको जुन फंक्सन छ त्यो इम्पेयर्ड भयो। सो प्याथोफिजियोलोजिकल स्टेट यानी कि एउटा गडबड अवस्था। प्याथोफिजियोलोजिकल स्टेट भनेको जुन उसको नर्मल फिजियोलोजिकल काम थियो त्यसमा गडबड आयो कि खराबी आयो कि। सो कारणले गर्दाखेरि के भयो? इम्पेयर्ड कार्डियक फंक्सन, हार्टको जुन फंक्सन छ त्यो गडबड भयो। र हार्टको फंक्सन गडबड भएछ भने के हुन्छ त? एडिक्वेट सर्कुलेसन जुन हुन्छ, यानी कि जति अक्सिजन, जति ब्लड पम्प हुनुपर्ने त्यति पम्प पुगेन, र त्यति पम्प पुगेन भने जुन टिस्युहरूको जुन मेटाबोलिक निड छ, मेटाबोलिक निड भन्नाले के भयो त? जस्तो टिस्युहरूमा जति पनि किसिमको अक्सिजन युटिलाइजेसन भइरहेछ या ग्लुकोज युटिलाइजेसन भइरहेछ, त्यो रिएक्सनहरू, त्यहाँ त रिएक्सन हुन्छ नि त। जस्तो ग्लुकोज युटिलाइजेसन गर्न टिस्युहरूले के रिएक्सन गर्छ? क्रेब्स साइकल गर्छ। अर्को टिस्युहरूले के भन्छ तपाईलाई? ग्लाइकोलाइसिस गर्छ हैन। त्यसैगरी क्रेब्स साइकलहरुमा फेरि अक्सिजनको युज हुन्छ, अक्सिजनको कन्जम्सन भइरा हुन्छ। त तपाईहरुले के बुझ्नुभयो कि मेटाबोलिक निड भनेको टिस्युहरुको लागि जुन उसले अब केही कुरा बनाउँछ वा केही कुरा ब्रेकडाउन गर्छ, त्यसको लागि उलाई के चाहियो? एनर्जी चाहियो, उलाई ब्लड चाहियो। त त्यो ब्लडहरु पम्प कसरी हुन्छ त? हार्टले पम्प गर्छ। तर हार्टको फंक्सनमा गडबड आयो भने त्यो मेटाबोलिक जुन निड छ टिस्युको त्यो पूरा हुन्छ? हुँदैन। सो मेटाबोलिक निड पूरा नभएपछि के भयो? सो अनेबल टु मेन्टेन द एडिक्वेट सर्कुलेसन, यानी कि जति सर्कुलेसन, जति ब्लड फ्लो जानुपर्ने टिस्युहरुमा त्यो गएन, त्यसैगरी मेटाबोलिक निड पनि पूरा भएन। सो यो अवस्थालाई हामी भन्छौं हार्ट फेल भयो भनेर, यानी कि हार्टको आफ्नो जुन काम थियो त्यो काम गर्न सकेन, हार्ट के भयो? फेल भयो। सो दिस इज हार्ट फेल्युर। अब हार्ट फेल्युरलाई हामीले दुईटा भागमा बाँड्न सक्छौं, एउटा भनेको एक्युट, अर्को भनेको क्रोनिक। सो व्हाट इज एक्युट र व्हाट इज क्रोनिक? सो बेसिकली एक्युट भनेको के हुन्छ त? तपाईले छोटो समयको लागि, यानी कि अचानकमा सानो कुनै समयमा हार्टको फंक्सनमा कम्प्रोमाइज आयो, हार्ट फेल भयो। सो त्यसलाई हामी भन्छौं एक्युट हार्ट फेल्युर, यानी कि सर्ट ड्युरेसन। एक्युट भनेको जहाँ पनि याद राख्नुस्, सर्ट ड्युरेसन, यानी कि छोटो समयको लागि हार्टको कामहरुमा गडबड आयो र हार्टको फंक्सन गडबड भयो हैन। त्यसलाई हामी भन्छौं एक्युट हार्ट फेल्युर। र क्रोनिक भनेको लामो समयसम्म के भयो? हार्टको फंक्सन कम्प्रोमाइज नै भइरहेछ, हार्टले काम गरेको छैन, त त्यसलाई हामी क्रोनिक भन्छौं। दैट इज क्रोनिक हार्ट फेल्युर। यसलाई भन्छौं लङ ड्युरेसन। सो हार्ट फेल्युरलाई हामी डिफरेन्ट टाइप्समा डिभाइड गर्न सक्छौं। एउटा तरिकाले अन द बेसिस अफ एक्युट हो कि क्रोनिक हो, सो त्यो बेसिसमा हामीले दुईटा भागमा डिभाइड गर्यौं। अर्को पनि बेसिस छ यसलाई डिभाइड गर्ने, जस्तो युनिल्याटरल हो कि बाइल्याटरल हो, यानी प्राय के हुन सक्छ? यो नलेखौं, यसो भन्दा राम्रो वर्ड युज गरौं हामी। जस्तो राइट हार्ट फेल्युर
र अर्को हामी भनौँ लेफ्ट हार्ट फेलुअर। सो वाट इज डिफरेन्स बिट्विन राइट ह्यान्ड र लेफ्ट ह्यान्ड फेलुअर? यानी कि कुनै पनि मान्छेको यस्तो हार्टको 4वटा च्याम्बर छ, मानौ उसको दुईटा यो लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलले राम्रै काम गरेछ, तर राइट एट्रियम र राइट भेन्ट्रिकलले काम गरेको छैन भने हामी त्यसलाई के भन्छौँ? राइट हार्ट फेलुअर। अब लेफ्ट हार्ट राइटले ठिकै काम गरिरहेको छ, राइट लेफ्टले काम गरेन, त्यसलाई हामी के भन्छौँ? लेफ्ट हार्ट फेलुअर। र कहिलेकाहीँ यस्तो पनि हुनसक्छ कसैले पनि काम गरेन राम्ररी, सो त्यसलाई हामी के भन्छौँ? बाई भेन्ट्रिकुलर फेलुअर। यानी कि दुवै भेन्ट्रिकल फेल भए, या यसैलाई हामी भन्छौँ कन्जेस्टिभ कार्डियक फेलुअर, यानी कि दुवै हार्ट फेल भयो, कन्जेस्टिभ कार्डियक फेलुअर। सो हार्टको कुन साइडको फङ्सन कम्प्रोमाइज भयो त्यो आधारमा हार्टलाई राइट साइड फेलुअर, लेफ्ट साइड फेलुअर, अनि दुवै यदि कम्प्रोमाइज भयो, दुवै साइडको फङ्सन गडबड भयो भने त्यसलाई हामी के भन्छौँ? बाई भेन्ट्रिकल फेलुअर, वा त्यसैको अर्को नाम के हो? कन्जेस्टिभ कार्डियक फेलुअर। अब हामी यसको कुरा गर्छौँ हार्ट फेलुअरको इटियोलोजी, यानी हार्ट फेलुअरको कारणको बारे कुरा गर्छौँ। सो कजेज या इटियोलोजी अफ हार्ट फेलुअर, इटियोलोजी। सो के हुनसक्छ कजेजहरू? सो एउटा कारण के हुनसक्छ? इन्ट्रिन्सिक पम्प फेलुअर। सो जुन हार्ट हुन्छ, जुन मुटु हुन्छ, त्यसलाई हामी एउटा पम्पको रूपमा लिन्छौँ, जसले कि ब्लडलाई कन्टिन्युसली जति बेला पनि पम्प गरिरहेको हुन्छ सबै टिस्युजहरूमा, होइन? सो यसलाई हामी भन्छौँ पम्प। मानौ कुनै पनि खराबीले गर्दाखेरि यो पम्पै फेल भयो क्या, यानी कि टिस्युहरूमा बाहिर जुन यसको ब्लड भेसल्सहरू छ यो सबैमा केही पनि प्रब्लम छैन, होइन? बाहिरतिरबाट केही रुकावट छैन, तर यही पम्पै फेलुअर भयो, यानी कि यही मात्रै गडबड भयो भने त्यसलाई हामी भन्छौँ इन्ट्रिन्सिक पम्प फेलुअर। सो इन्ट्रिन्सिक पम्प फेलुअर भनेको जस्तो लेट सपोज कसैलाई हार्ट एट्याक भयो, के भयो? हार्ट एट्याक। सो हार्ट एट्याकलाई हामी मेडिकल लाइनको भाषामा के भन्छौँ? मायोकार्डियल इन्फाक्सन भन्छौँ। के भन्छौँ? मायोकार्डियल इन्फाक्सन। सो मायोकार्डियल इन्फाक्सनमा के भएको हुन्छ? हार्टको केही भाग तपाईँलाई मरेर गएको हुन्छ, हार्टको केही भाग त्यहाँ तपाईँलाई नेक्रोसिस भइसकेको हुन्छ। के भइसकेको हुन्छ? हार्टको केही भागको नेक्रोसिस। नेक्रोसिस भनेको सेल डेथ, हार्टको केही भागको सेल डेथ भइसक्यो भने अब हार्टको जुन पम्प गर्ने जुन सेलहरू छ त्यो मरेपछि हार्ट राम्ररी पम्प गर्न सक्छ? सक्दैन। सो एउटा कारण नराम्ररी पम्प गर्न सक्ने एउटा कारण के हो? मायोकार्डियल इन्फाक्सन। अर्को कारण के हुनसक्छ? कार्डियोमायोप्याथी। सो एउटा कारण भयो मायोकार्डियल इन्फाक्सन। सो तपाईँले के हेर्नुभयो? एउटा मैले भने तपाईँलाई एमआई, मायोकार्डियल इन्फाक्सन। अर्को कारण मैले के भने? कार्डियोमायोप्याथी। सो वाट इज कार्डियोमायोप्याथी? कार्डियो भनेको हार्ट, मायो भनेको मसल, प्याथी भनेको खराबी, यानी कि हार्टको मसलमा केही न किसिमको खराबी आयो। सो लेट सपोज यो हार्ट छ भने र यो यसको वाल छ भने यहाँ मसलहरू त केही होला, सो यो मसलहरूमै केही खराबी आयो जसको कारणले गर्दाखेरि यो मसलको जुन कन्ट्र्याक्ट गर्ने जुन पावर थियो त्यो लस भइहाल्यो। अब मसल कन्ट्र्याक्टै गर्दैन हार्टको, त पम्प जस्तो कसरी काम गर्छ? उसले त कन्ट्र्याक्सन रिल्याक्सेसन यस्तो हार्ट छ भने हार्टको त जति बेला पनि यस्तो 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 भइराख्नु पऱ्यो नि त हार्टले, तर यस्तो यस्तो मसलै उसको खराबी छ। कार्डियोमायोप्याथी, मायोप्याथी भनेको मसलमा केही मसल एब्नर्मालिटी छ। मसलै एब्नर्मल छ भने बिचरा राम्ररी कन्ट्याक्ट गर्न सक्छ? सक्दैन, त हार्टको पम्प फेल भयो जस्तै कुरा भयो। अर्को के भयो? यस्तो कहिलेकाहीँ के हुन्छ तपाईँलाई एउटा दुईवटा इलेक्ट्रिकल एब्नर्मालिटी आउँछ तपाईँलाई। सो तेस्रो नम्बरमा म लेख्छु इलेक्ट्रिकल एब्नर्मालिटी। सो कुनै कुनै अवस्थामा तपाईँले के हुन्छ? नर्मली हार्टलाई पम्प गर्नको लागि हार्टको कन्ट्र्याक्सन हुनु पर्यो, र कन्ट्र्याक्सन हुनुको लागि हार्टमा विद्युतीय सञ्चार हुनु पर्यो, यानी कि इलेक्ट्रिकल एक्टिभिटी हुनु पर्यो। सो नर्मली इलेक्ट्रिकल एक्टिभिटी कहाँबाट सुरु हुन्छ? साइनोरिकुलर नोडबाट सुरु हुन्छ, यसलाई भन्छ साइनोरिकुलर नोड, होइन? जुन कि राइट एट्रियममा हुन्छ। यहाँबाट इम्पल्स योर करेन्ट कहाँ जान्छ? एभी नोडमा जान्छ, यसलाई के भन्छ? एभी नोड। र एभी नोडबाट बन्डल ब्रान्चेसहरूमा जान्छ, र बन्डल ब्रान्चेसहरूबाट अल्टिमेटली के हुन्छ त तपाईँलाई पर्किन्जे फाइबर हुँदै पुरै हार्टमा जान्छ। सो यसरी तपाईँलाई के हुन्छ? इलेक्ट्रिकल एक्टिभिटी हुन्छ। तर कहिलेकाहीँ के हुन्छ? जुन इलेक्ट्रिकल एक्टिभिटी हुन्छ यो एब्नर्मल भइदिन्छ, यानी गडबड भइदिन्छ। सो एक्चुअली नर्मल हार्टलाई कन्ट्र्याक्ट गर्नको लागि एउटा नर्मल इलेक्ट्रिकल एक्टिभिटी चाहियो,
हार्टलाई कन्ट्र्याक्ट गर्नको लागि नर्मल इलेक्ट्रिकल एक्टिभिटी यानि कि साइनुक्लियर नोडबाट एभी नोडबाट बन्डल ब्रान्चेसहरूमा त्यहाँबाट पर्किन्जा फाइबरहरूमा यानि कि एउटा नर्मल वेको इलेक्ट्रिकल एक्टिभिटी चाहियो। तर इलेक्ट्रिकल एक्टिभिटी एबनर्मल भइदियो, इलेक्ट्रिकल एक्टिभिटी के भइदियो, एबनर्मल भइदियो। सो व्हेनेभर द इलेक्ट्रिकल एक्टिभिटी इज एबनर्मल, त्यति बेला के हुन्छ त, त्यति बेला तपाईँले एउटा दुईवटा कन्डिसन जस्तो एट्रियल फ्लटर या एट्रियल फिब्रिलेसन। सो यो अवस्थाहरूमा के हुन्छ कि इलेक्ट्रिकल एक्टिभिटी यति धेरै बढी हुन्छ कि तपाईँले के हुन्छ नेट इफेक्टमा तपाईँले यस्तो म इक्जाम्पल दिन्छु हेर्नुहोस्। एक्चुअली के भइरहेछ कि हेर्नुहोस् करेन्ट यताबाट तलतिर गइरहेछ, यहाँबाट फेरि तलतिर गइरहेछ। सो करेन्ट एउटा डिरेक्सनमा छ, हेर्नुहोस् यसरी गइरहेछ हैन। सो एउटा नेट म भेक्टरको डिरेक्सन देखाउँछु भने यसरी म देखाउन सक्छु। तर अब इमेजिन गर्नुहोस् एउटा हार्ट छ हैन, जुन हार्टमा जताततैबाट इलेक्ट्रिकल एक्टिभिटी नर्मली के हुन्थ्यो, जुन इलेक्ट्रिकल इम्पल्स पेस मेकर जुन भन्छ हामी त्यसलाई, नर्मली हामी कसलाई भन्छौँ, साइनुक्लियर नोडलाई, यानि करेन्ट यहीबाट प्रड्युस भइरहेछ। तर कति मान्छेमा के हुन्छ करेन्ट सबै ठाउँबाट प्रड्युस हुन थाल्छ। अब मानौँ यहाँबाट पनि करेन्ट प्रड्युस भयो, यहाँबाट पनि करेन्ट प्रड्युस, यहाँबाट पनि भयो, यहाँबाट पनि भयो, यहाँबाट पनि भयो, यहाँबाट पनि करेन्ट प्रड्युस भयो भने यो हरेक करेन्टको जुन नेट भेक्टर हुन्छ त्यो त के भइहाल्छ तपाईँलाई, 0 भइहाल्छ। अब नेट करेन्टको भेक्टर 0 भयो भने अब यस्तो करेन्टै छैन त्यहाँ, यसको मतलब त अल्टिमेटली करेन्टै निस्केन, त कन्ट्र्याक्सन हुन्छ, हुँदैन, यानि कि पम्पको फेरि फेलर भयो, त्यही भएर हार्ट फेलर भयो। त यो जति पनि हामी कारण भन्यौँ, जस्तो मायोकार्ड इन्फार्क्सन भन्यौँ, कार्डियोमायोप्याथी भन्यौँ, एट्रियल फ्लटर भन्यौँ, एट्रियल फिब्रिलेसन भन्यौँ, यो सबै कारणहरू के छ, पम्पकै मेन खराबी हो के, यानि कहीँ न कहीँ गएर हार्टै खराबी छ, ब्लड भेसलहरूमा केही पनि प्रब्लम छैन। सो यस्तोलाई हामी भन्छौँ इन्ट्रिन्सिक पम्प फेलर, यानि कि द प्रब्लम लाइज इन द के त कार्डियक टिस्युमै प्रब्लम छ। सो तपाईँले फर्स्ट कारण बुझ्नुभयो इन्ट्रिन्सिक पम्प फेलर। त्यसै गरी सेकेन्ड कारण के बुझ्नुहोस्, इन्क्रिज्ड वर्कलोड अन हार्ट, इन्क्रिज्ड वर्कलोड अन हार्ट। हार्टमा वर्कलोड बढिरहेछ। अब हार्टमा वर्कलोड किन बढ्न सक्छ, एउटा कारण के हुनसक्छ हेर्नुहोस्, यानि कि हार्ट ठिक छ तर बेचारालाई यति धेरै वर्कलोड भइहाल्यो कि त्यो बेचारा फेल भइहाल्यो कि। जस्तो एउटा नर्सरीको बच्चालाई म भन्छु ल 10 क्लासको किताब दिइहाल्छु ल अब पढ भनेर, त त्यो बच्चा फेल हुन्छ कि हुँदैन। यसको मतलब यो थोरै न हो कि बच्चामा खराबी थियो, हेर्नु बच्चैमा मात्रै। अब मानौँ कि नर्सरीकै बच्चा छ हैन, नर्सरीको एउटा बच्चा छ, यसलाई नर्सरी क्लासकै मैले बुक दिएँ तै पनि पढ्न सकेन, यानि यो त उसको आफ्नै फेलुवर भयो। त्यसलाई हामी के भन्छौँ, इन्ट्रिन्सिक बच्चा फेलुवर। तर एउटा नर्सरीको बच्चा छ, यसलाई मैले 10 क्लासको किताब दिएँ, त अभियस छैन बच्चा त फेलै हुन्छ नि। यसको मतलब यो त होइन कि बेचारा बच्चैमा केही खराबी थियो, अब बच्चा छ त बच्चै जस्तो पढ्छ नि, हो कि होइन। त्यही भएर यस इन्ट्रिन्सिक वर्कलोड अफ हार्ट भनेको के भयो कि हार्ट इज गुड, यहाँ हार्ट के छ, हार्ट ठिक छ, तर प्रब्लम कहाँ छ, बेचारा उसलाई धेरै तिमी वर्कलोड दिइरहेको छौ, उसको काम धेरै दिइरहेको छौ, किन कसरी तिमी काम धेरै दिन सक्छौ यसलाई। यसको एउटा कारण के हुनसक्छ हेर्नुहोस्, सबभन्दा पहिला प्रेसर ओभरलोड। सो दुईवटा याद राख्नुहोस्, इन्क्रिज वर्कलोड अफ हार्टमा दुईवटा कुरा, प्रेसर ओभरलोड र भोल्युम ओभरलोड। अब यो दुईवटा के हो बुझ्छौँ हामी। सो वाट इज प्रेसर ओभरलोड, प्रेसर ओभरलोड भनेको के हो त हेर्नुहोस्, तपाईँले के छ कि जस्तो यो हार्ट छ होइन, अब एक्चुअली यो हार्टबाट एक्चुअली यहाँ मेन त यहाँबाट निस्किनु यो एउटा लेफ्ट भेन्ट्रिकलबाट। अब एउटामा के हुन्छ, एउटा प्रेसर हुन्छ, एउटा ह्याज प्रेसर। सो बेसिकली एउटा ह्याज प्रेसर, मैले के भने कि एउटामा एक किसिमको प्रेसर हुन्छ। अब तपाईँले यहाँबाट ब्लड यता फाल्नु छ भने यताको प्रेसरलाई सबभन्दा पहिला ओभरकम गर्नु पर्यो। यहाँ यदि केही प्रेसर छ भने तपाईँले यताबाट जति पनि फाल्यो भने यसको प्रेसरलाई ओभरकम जबसम्म गर्दैन यो ब्लड यतातिर जान सक्दैन। अब कोही मान्छेले के छ कि धेरै पहिलादेखि हाइपरटेन्सन छ, जस्तो हामीले हाइपरटेन्सनको च्याप्टरमा के पढ्छौँ, सिस्टेमिक हाइपरटेन्सन हैन। सो कोही मान्छेले मानौँ कि हाइपरटेन्सन छ, हाइपरटेन्सन भनेको के हो, उसको भेसलहरूमा धेरै प्रेसर छ, यानि कि यहाँ जुन प्रेसर नर्मल मान्छेमा हुन्थ्यो त्योभन्दा बढी धेरै प्रेसर छ यहाँ उसको भेसलमा अहिले। त अब यसको भेसलमा धेरै प्रेसर छ भने अब मैले यताबाट ब्लड फाल्न सजिलो होला कि गाह्रो होला, गाह्रो होला, यानि कि हार्टले पहिलाभन्दा बढी काम गर्नु परिरहेछ र हुनसक्छ धेरै दिनसम्म हार्टले बेचारा काम गरिरहेछ, कुनै दिन हार्ट फेलै भइहाल्ला, उसले पम्पै गर्न सक्दैन यति धेरै प्रेसरमा हैन। सो यसलाई हामी के भन्छौँ, प्रेसरको ओभरलोड भइदियो हार्टमा, के भइदियो। सो दिस इज नोन एज प्रेसर ओभरलोड।
यसलाई हामी के भन्छौँ? प्रेसर ओभरलोड भन्छौँ है। त प्रेसर ओभरलोडको एउटा के भयो? सिस्टेमिक हाइपर टेन्सन भयो। ठिक छ, बुझ्यो यो कुरा? सो वान अफ द कज अफ द प्रेसर ओभरलोड इज सिस्टेमिक हाइपर टेन्सन। ओके, अर्को कारण के हुन सक्छ हैन? सो एउटा मात्रै कारण, तपाईहरुको लेभलमा एउटा मात्रै कारण रटे पनि पुग्यो। र अब इमेजिन गरौँ अर्को कन्डिसन जसलाई हामी भन्छौँ भोल्युम ओभरलोड। सो हेर्नुस्, अब के ठीक छ हेर्नुस्, हार्ट ठीक छ, हार्टमा केही दिक्कत छैन। यहाँ जुन ब्लड भेसल छ यसमा पनि प्रेसर ठीक छ, यानी प्रेसर इज अल्सो गुड, यानी कि प्रेसरको कुनै पनि समस्या छैन हैन। तर प्रब्लम के छ कि यो हार्टमा जुन आउने जुन ब्लड रगतको मात्रा छ नि त्यो धेरै छ क्या। यानी यहाँ के भयो, ब्लड इज एकदम धेरै, ब्लड के छ एकदम धेरै छ। अब ब्लडै धेरै छ भने बिचारालाई अब कम ब्लडलाई पम्प गर्न कम प्रेसर, कम बल लगाउनु पर्छ। धेरै ब्लडलाई पम्प गर्न धेरै ब्लड, धेरै मतलब बल लगाउनु पर्छ हैन। सो त्यही भयो कि भोल्युम यति धेरै ब्लड भोल्युम छ कि उसले धेरै प्रेसर लगाउनु परेको छ। सो यसलाई हामी भन्छौँ भोल्युम ओभरलोड। सो जसरी प्रेसर ओभरलोडको इक्जाम्पलमा तपाईँले पढ्नुभयो हाइपरटेन्सन, त्यसै गरी भोल्युम ओभरलोडको इक्जाम्पलमा तपाईँले के पढ्नुहुन्छ त? भोल्युम ओभरलोडको एउटा इक्जाम्पल छ सिभियर अनेमिया। सिभियर अनेमियामा के भइदिन्छ कि भोल्युम धेरै भइदिन्छ तपाईँलाई, त्यही भएर चाहिँ तपाईँले के हुन्छ भोल्युम ओभरलोड हुन्छ। सो तेस्रो कारण के छ त? इम्पेयर्ड कार्डियाक फिलिङ। इम्पेयर्ड कार्डियाक फिलिङ। हेर्नुस्, हार्ट बिचारा ठीक छ, हार्टलाई केही पनि प्रब्लम छैन, सो हार्ट इज गुड है। तर भयो के कि हेर्नुस्, जुन ब्लड यहाँ आउँछ त्यही ब्लड नै उसले बाहिर फाल्छ। तर मानौ कि कुनै पनि कारणवश हार्ट पहिलाभन्दा बढी, हार्टलाई कुनै कुराले बाहिरबाट थिचिरहेछ। अब हार्टलाई तपाईँ थिचेर राख्नुहुन्छ भने हार्टमा स्पेसहरू के भइहाल्छ, बढी कि कम? कम। सो हार्टको स्पेस कम भइहाल्छ भने यहाँ आउने ब्लडहरू पनि कम आउँछ कि बढी आउँछ? कम आउँछ। कम आउँछ भने फाल्छ पनि के? र कम ब्लड फाल्यो भने तपाईँले मेटाबोलिक डिमान्डहरू पुरा गर्न सक्छ? त हार्ट के भइदियो? फेल। यानी कि हार्टको फिलिङ पनि यदि गडबड छ, हार्टमा पहिला हार्टलाई पम्प गर्नको लागि पहिला बेचारा हार्टमा ब्लड त आउनु पर्यो, तर हार्टमा फिलिङ गडबड छ, हार्टमा आइरहेको छैन राम्ररी ब्लड हैन। सो इम्पेयर्ड कार्डियाक फिलिङ। सो कार्डियाक फिलिङ जुन छ, हार्टमा आउने जुन ब्लडको, हार्टमा जुन ब्लड आउनु पर्ने हो त्यो कम आइरहेछ। किन कम आइरहेछ? हुनसक्छ हार्टलाई तपाईँले थिचिदिएको होला हैन, हार्टमा ठाउँै छैन आउने। सो एउटा कारण के हुनसक्छ? कन्स्ट्रिक्टिभ पेरिकार्डाइटिस। कन्स्ट्रिक्टिभ पेरिकार्डाइटिस मतलब के भयो? हेर्नुस्, हार्ट जुन भयो, हार्टको बाहिरको कभरिङलाई हामी भन्छौँ पेरिकार्डियम। हार्टको बाहिरको कभरिङलाई के भन्छौँ हामी? पेरिकार्डियम। अब हाम्रो के भयो कि यो पेरिकार्डियम एकदम धेरै, पेरिकार्डियमभित्र एकदम धेरै पानी भरियो र यो पानी यति धेरै भरियो कि यसले हार्टलाई कम्प्रेस गरिदियो, यानी कि हार्टलाई कन्स्ट्रिक्ट गरिदियो। र हार्टलाई कन्स्ट्रिक्ट गर्यो भने यो अवस्थालाई हामी के भन्छौँ? कन्स्ट्रिक्टिभ पेरिकार्डाइटिस। के भन्छौँ? कन्स्ट्रिक्टिभ पेरिकार्डाइटिस। र कन्स्ट्रिक्टिभ पेरिकार्डाइटिसमा अब हार्ट बेचारा उसले एक्सपान्डै गर्न सक्दैन। हेर्नुस्, यसरी सोच्नुहोस् तपाईँ, यो हार्ट छ, हार्ट यदि पम्प गर्यो भने ब्लड फाल्छ, हार्ट रिल्याक्स गरेपछि ब्लड आउँछ। त एकचोटि पहिला आउनु पर्यो ब्लड, यानी कि हार्ट रिल्याक्स हुनु पर्यो अनि ब्लड आउँछ, अनि फेरि पम्प गर्दा ब्लड फाल्छ। अब इमेजिन गर्नुहोस्, हार्ट बेचारा जति बेला पनि यस्तै भएर बसेको छ, त ब्लड आउन सक्छ? बेचारा ऊ रिल्याक्स गर्नको लागि हार्टलाई ठाउँ चाहियो, तर हार्टलाई मैले चाटै साइडबाट केही कुराले बाँधेको छु, त रिल्याक्स गर्ने ठाउँ छ? छैन। रिल्याक्स गर्ने ठाउँ छैन भने के हुन्छ? हार्ट जति राम्ररी रिल्याक्स हुनु पर्यो त्यति राम्रो भएन। मानव नर्मली यति रिल्याक्स हुन्थ्यो, अब यति मात्रै भइरहेछ। त हार्टको जुन आउनु पर्ने उसको फिलिङ जति पनि ब्लड आउनु पर्ने हार्टमा चाहिँ कम आइरहेछ। कम आइरहेछ भने कम फाल्छ पनि, यानी कि लेसर द इनपुट लेसर द आउटपुट। तपाईँ कम खाना खानुहुन्छ त बुझ्नुभयो नि, बाथरुम पनि त कमै जानुहुन्छ हैन, बढी खाना खानुहुन्छ बाथरुम पनि बढी जान्छ हैन। त त्यही कुरा हो कि कन्स्ट्रिक्टिभ पेरिकार्डाइटिसमा हार्टले चाटै साइडबाट पानीले कम्प्रेस गरिदिएको छ, पेरिकार्डियमभित्र पानी भइसकेको छ। पानीले के गरिरहेछ? हार्टलाई कम्प्रेस गरिरहेछ। हार्टलाई कम्प्रेस गर्यो भने बेचारा हार्ट के हुनसक्छ? तपाईँलाई पम्प गर्न सक्दैन राम्ररी, हार्टमा ब्लडै आउन सक्दैन राम्ररी, हार्टले फाल्न सक्दैन राम्ररी, त्यही भएर हार्ट फेल भइहाल्छ।
आजको भिडियोमा हामीले हार्ट फेलियरको चाहिँ टाइप्सको बारे कुरा गरिरहेका थियौँ। सो हार्ट फेलियरको कति टाइप हुन्छ भनेर सबभन्दा पहिला के बुझ्नु पर्यो कि हार्ट फेलियरलाई पहिलो क्लासिफिकेसन हामी गर्न सक्छौँ एक्युट र क्रोनिक टाइपमा, एक्युट एन्ड क्रोनिक टाइप। सो व्हाट इज एक्युट टाइप? सो एक्युट भनेको चाहिँ हार्ट फेलियर जुन अचानक डेभलप हुन्छ र थोरै समयमा हार्ट फेलियर डेभलप हुन्छ। सो सडन डेभलपमेन्ट अफ हार्ट फेलियर, सडन डेभलपमेन्ट अफ हार्ट फेलियर हैन। अनि कस्तो पेसेन्टमा त प्रिभियसली असिम्प्टोमेटिक पेसेन्ट, यानी पहिलादेखि उसलाई खासै केही समस्या थिएन हैन, तर अचानक उसलाई के भयो, हार्ट फेलियर डेभलप भयो हैन। प्रिभियसली असिम्प्टोमेटिक पेसेन्ट हैन, पहिलादेखि मानौ कि सामान्य थियो पेसेन्ट, अचानक पेसेन्ट हार्ट फेलियर भयो र पेसेन्ट के भयो त अचानक उसको हार्ट फेलियर भएपछि हामी त्यसलाई भन्छौँ एक्युट हार्ट फेलियर। क्रोनिक भनेको के हुन्छ? क्रोनिक भनेको के हुन्छ कि तपाईले डिजिजको जुन प्रोसेस छ त्यो ग्रेजुअल छ, यानी कि धेरै दिनदेखि छ, यानी कि हार्ट फेलियरको जुन प्रोसेस छ त्यो डेभलप, यानी कि आजै कुनै कुरा भएर हार्ट फेलियर भएको होइन। हार्ट फेलियर हुनको लागि उसलाई चाहिँ महिनौं सालौं लागेको छ, यानी कि विथ सो ग्रेजुअल डेभलपमेन्ट अफ हार्ट फेलियर। र क्रोनिक भन्ने बित्तिकै याद राख्नुहोस् धेरै समयको लागि, यानी कि ओभर मन्थ टु इयर्स, यानी कि महिनौदेखि सालौंसम्म लाग्यो हार्ट फेलियर डेभलप हुन हैन। र यस्तो बेला के हुन्छ कि क्रोनिक हार्ट फेलियरहरुमा के भएर हुन्छ, हार्टहरुमा केही कम्पेन्सेटरी चेन्ज आएको हुन्छ। सो देयर विल बी सम कम्पेन्सेटरी चेन्जेस हैन। अब के हुन्छ कम्पेन्सेटरी चेन्जेसमा? त कम्पेन्सेटरी चेन्जेसमा तपाईले के भएको हुन्छ, हाइपरट्रोफी भइसकेको हुन्छ। के भइसकेको हुन्छ? हाइपरट्रोफी अफ कार्डियक मसल। यानी कि हेर्नुस्, म एक्जाम्पल तपाईलाई देखाउँछु, तपाईलाई एउटा जस्ट एक्जाम्पल देखाउँछु जसमा क्रोनिक हार्ट फेलियर बुझिन्छ। लेट्स सपोज यो हाम्रो हार्ट छ हैन। अब मानौ यहाँबाट हामीले एओर्टा देखाइरहेछौँ कि यसरी एओर्टा निस्किन्छ है, यसरी एओर्टा निस्किन्छ। अब मानौ कसैले धेरै सालदेखि के छ, कोही पेसेन्ट इज अ पेसेन्ट अफ हाइपरटेन्सन। के छ पेसेन्ट? ऊ पेसेन्ट हाइपरटेन्सनको बिरामी छ, यानी उसको ब्लड प्रेसर जुन हुन्छ त्यो जहिले पनि हाई हुन्छ, ब्लड प्रेसर हाई हुन्छ। अब ब्लड प्रेसर हाई हुनु भनेको यो एओर्टाहरुमा पनि धेरै प्रेसर छ। सो यहाँ धेरै प्रेसर छ भने हार्टलाई पम्प गर्न धेरै भन्दा धेरै बढी कन्ट्र्याक्सन, पावरफुल कन्ट्र्याक्सनहरु रिक्वायर्ड हुन्छ। अब आफै सोच्नुस्, हार्टलाई यदि सधैँ धेरै कन्ट्र्याक्सन लगाएर यदि ब्लड पम्प गर्नुपर्छ भने यस्तो हार्ट के हुन्छ? यस्तो हार्टको हार्टमा जुन मसल्सहरु हुन्छ, हार्टको जुन कार्डियक मसल भन्छौँ, त्यो कार्डियक मसललाई विथ टाइम के लाग्छ कि मैले आफ्नो स्ट्रेन्थ बढाउनु पर्यो भनेर लाग्छ। सो कार्डियक मसल जुन हुन्छ त्यसको साइज र त्यसको नम्बरमा इन्क्रिज भइहाल्छ। सो के हुन्छ, हाई बीपीलाई सो टु पम्प आउट blood into aorta, higher intense contraction, यानी कि एकदम धेरै इन्टेन्स भनेको जोरदार कन्ट्र्याक्सन इज रिक्वायर्ड, यानी हार्टको एकदम जोरदार कन्ट्र्याक्सन इज रिक्वायर्ड। अब यस्तो कन्ट्र्याक्सन जुन रिक्वायर गरेको छ, दिस टाइप अफ कन्ट्र्याक्सन नीड स्ट्रङ्गर मसल। So a strong muscle is required, a strong cardiac muscle is required। अब हार्ट को मसल त स्ट्रङ चाहियो मलाई। अब हार्ट को मसल मलाई स्ट्रङ चाहियो भने अब त्यही पहिलाकै मसलले यति धेरै काम त गर्न सक्दैन होला। सो मैले के गरे, सो भगवानले के गर्छ, हार्ट को मसल्सहरुलाई ठुलो पार्दिन्छ। सो हार्ट मसल इन्क्रिज इन साइजमा हार्टको मसल बढ्छ है, साइजमा हार्टको मसल बढ्छ। अब हार्टको मसल साइजमा बढ्यो भने के हुन्छ तपाईले त, यही अवस्थालाई हामी के भन्छौँ, हाइपरट्रोफी भन्छौँ। के भन्छौँ? हाइपरट्रोफी अफ हार्ट, यानी कि यस्तो मान्छेको हार्ट के भइदिन्छ, हाइपरट्रोफी भइदिन्छ। अनि धीरे धीरे के हुन्छ, यति अब मानौ पहिला हार्टको लेट्स सपोज पहिला हार्ट यति मोटो थियो, लेट्स सपोज यहाँसम्म थियो हार्टको मोटाइ, यसको वालको मोटाइ। अब तर हार्ट अब हाइपरट्रोफी भइसकेछ भने अब यति मोटो भइसक्यो। सो यति मोटो यदि हार्टको यानी कि भेन्ट्रिकलको यदि जुन कार्डियक मसलहरु यति मोटोसम्म भयो भने अब यति मोटो मसललाई विथ टाइम के हुन्छ, एनर्जी बढी चाहिन्छ हैन। सो उनीहरुले के गर्छ, हाइपरट्रोफी अफ हार्ट भयो भने
यस्तो मसललाई इनर्जी पनि बढी चाहिन्छ। सो मसल रिक्वायर मोर इनर्जी। अब धेरै इनर्जी चाहिन्छ मसललाई, तर यति धेरै मसललाई इनर्जी सप्लाई गर्न सकिरह हुँदैन हाम्रो बडीले, अनि अल्टिमेटली हार्टको मसल्सहरू काम गर्न छोड्छ अनि मान्छेलाई हार्ट फेलियर हुन्छ। सो मसल्स रिक्वायर मोर इनर्जी एन्ड नट सप्लाइड बाई आवर बडी। हाम्रो बडीले त्यति धेरै उसलाई इनर्जी सप्लाई गर्न सक्दैन अनि अल्टिमेटली के हुन्छ, हार्ट फेलियर हुन्छ। सो तपाईले हेर्नुभयो कसरी एउटा पेसेन्ट जुन ब्लड प्रेसर हाई बीपी को पेसेन्ट छ त्यसमा कसरी हार्ट फेलियर भयो। यो एउटा हाम्रो फ्लो चार्ट हो कि एउटा हाइपरटेन्सनको पेसेन्टमा कसरी हार्ट फेलियर भयो। सो सिम्पली कुरा के थियो कि यदि हाई ब्लड प्रेसर हुन्छ भने तपाईले के हुन्छ, ब्लडहरू यो जुन भेन्ट्रिकल छ यसले ब्लडलाई पम्प गर्न सकिरहन्न राम्ररी। सो उसले त्यो पम्प गर्नको लागि उसले हायर इन्टेन्स कन्ट्राक्सन चाहिरह हुन्छ उसलाई यो ब्लडलाई यता पुगाउनका लागि। तर यो गर्नका लागि कार्डियक मसल स्ट्रङ हुनु पर्यो। अब स्ट्रङ कार्डियक मसलको लागि हार्टको साइज, हार्टको मसलहरूको साइज बढाउनु पर्यो। सो हार्टको मसल साइज बढ्छ र यो बढ्नु भनेको हाइपरट्रफी अफ द हार्ट हो। सो हाइपरट्रफीमा के भइदिन्छ, हार्टको जुन मोटाइ हुन्छ मासु त्यो बढ्छ। मासु बढ्यो भने के हुन्छ, यस्तो हार्टलाई बढी इनर्जी चाहिन्छ जसले चाहिँ हाम्रो बडीले सप्लाई गर्दैन र अल्टिमेटली हार्ट फेलियर भइहाल्छ। अब हामी हार्ट फेलियरको क्लिनिकल फिचरको बारे डिस्कस गर्छौँ। क्लिनिकल फिचर्स हेर्नुस्, हार्ट फेलियरमा क्लिनिकल फिचर्स के कारणले आउँछ। सो यसलाई म दुईटा भागमा बाँड्छु। एउटा म भन्छु राइट हार्ट फेलियरको फिचर्स र अर्कोमा भन्छु लेफ्ट हार्ट फेलियरको फिचर। अब यो फिचर बुझिसकेपछि नि तपाईले एक्जाममा यदि हार्ट फेलियरको क्लिनिकल फिचर आउँछ भने दुवै यसरी नरटे पनि तपाई एकैचोटि सँगै मिलाएर पनि लेख्दिँदा हुन्छ। चाहे यदि कसैले राइट हार्ट फेलियर लेफ्ट हार्ट फेलियर फरक गरेर लेख्न मन लाग्छ भने अझै राम्रो भयो, त्यो अझै बढी मार्क पाइन्छ। त हेरौँ राइट हार्ट फेलियरको फिचर र लेफ्ट हार्ट फेलियरको फिचर। हेर्नुस्, यो कुरा बुझ्नको लागि हामीले बुझ्नु पर्यो यो हार्ट छ है, यो के छ, हार्ट छ। अनि अर्को पिक्चरबाट हामी बुझौँ। र हेर्नुस्, मैले एउटा पिक्चर बनाएँ। यो पिक्चरमा तपाईँले जस्ट बुझाउनको लागि बनाएको छु। लेट्स सपोज यो हार्ट हो, लेट्स सपोज यो मान्छेको लङ्स मैले यो भित्र ठाउँ नपुगेर मैले बाहिर जस्तो लङ्स बनाइदिएँ। सो लेट्स सपोज यो लङ्स हो है। अनि लेट्स सपोज कि यो जुन यसरी देखाइरहेको छु म, यो उसको खुट्टाहरूको भेनहरू हो र खुट्टाहरूको भेनहरूबाट ब्लड कलेक्ट हुँदै हुँदै अल्टिमेटली ब्लड कहाँ आउँछ त, राइट एट्रियममा आउँछ भाया इन्फिरियर भेना काभा। सो यो पोइन्ट इन्फिरियर भेना काभा हो र माथि फेसहरूतिरबाट ब्लडहरू अल्टिमेटली आउँछ पुरै यता वरिपरि माथि फेसहरूबाट ब्लड आउँछ कताबाट, सुपेरियर भेना काभाबाट आउँछ। केबाट आउँछ, सुपेरियर भेना काभा। अब हेर्नुस्, सुपेरियर भेना काभाको एउटा भाइ हुन्छ, यसलाई हामी भन्छौँ इन्टर्नल जुगुलर भेन। इन्टर्नल जुगुलर भेन, ठीक छ। अब हेर्नुस्, यो कन्डिसन बुझिसकेपछि तपाईँ आफै सिम्पल दिमाग लगाउनुहोस् कि राइट साइड अफ द एट्रियममा ब्लड आइरहेछ कहाँबाट, सबै बडी पुरै बडीबाट आइरहेछ। इन्फेरियर भेना काभाले बडीको तल्लो पोर्सनबाट ब्लडहरू ल्याइरहेछ भने सुपेरियर भेना काभाले र माथिल्लो पोर्सनबाट ब्लडहरू ल्याइरहेछ। तर लेफ्ट एट्रियममा ब्लड कहाँबाट आइरहेछ, मात्रै लङ्सबाट आइरहेछ। सो एउटा कन्सेप्ट के याद राख्नु पर्यो कि राइट एट्रियममा ब्लड कम फ्रम होल बडी है, लेफ्ट एट्रियममा ब्लड कम फ्रम कहाँबाट मात्रै, लङ्सबाट मात्रै आइरहेछ। सो यति कन्सेप्ट बुझिसकेपछि आई थिङ्क अब बुझ्न धेरै गाह्रो हुँदैन। अब हेर्नुहोस्, भएको छ हार्ट फेलियर। सो हार्ट फेलियरले डेफिनेसनले के भन्छ कि हार्ट फेलियरको डेफिनेसनले के भन्छ, हार्टले पम्प गर्न सक्दैन, यही भन्छ डेफिनेसनले, हार्टले पम्प गर्न सक्दैन। अब आफै सोच्नुहोस्, हार्टले पम्प गर्न सकिरहेको छैन, यानि कि जे हार्ट छ, हार्टले हेर्नुहोस् जे ब्लड हार्टमा रहिहालेछ त्यो ब्लड हार्टमै रहिहालेछ, त्यो न गइरहेछ न कतैबाट आइरहेछ। किनभने हेर्नुहोस्, त्यो ब्लडलाई बाहिर जानको लागि र अर्को ब्लड आउनको लागि पहिला त त्यो त्यहाँ भित्र भएको ब्लड बाहिर जानु पर्यो, अनि मात्रै कुनै अर्को ब्लड आउन ठाउँ हुन्छ। त एक्चुअली हुन्छ यही के भएको हुन्छ कि हार्टले पम्प गर्न सकिरहेको छैन भनेपछि जे ब्लड पहिलादेखि हार्टमा छ, मानौँ यहाँ पहिलादेखि ब्लडहरू हार्टमा छ,
यो ब्लड पहिला कतै गइ नै रहेको छैन भनेपछि अब हार्टमा स्पेस छैन कि कतै बाहिरबाट ब्लड आओस् है। सो माथि सो यसरी विचार गर्दा हुन्छ त राइट एट्रियममा पनि स्पेस छैन, लेफ्ट एट्रियममा पनि स्पेस छैन, यानि कि लङबाट जुन ब्लड आउनु पर्ने हार्टमा, लङबाट जुन ब्लड आउनु पर्ने लेफ्ट एट्रियममा यो आउन सक्छ? सक्दैन, ठाउँै छैन, कहाँ आउँछ? सो यो ब्लड फर्केर कहाँ जान्छ? लङ्समा। लङमा यदि ब्लड फर्केर जान्छ भने लङमा यसले गराउँछ तपाईलाई, अब लङमा फर्केर गयो यानि कि ब्लडहरू, यसको मतलब के भयो? लङभित्रको ब्लड फ्लो त इन्क्रिज भयो किनभने उताबाट उतै सबै ब्लड उतै गइरहेछ हैन। सो लङभित्र ब्लड फ्लो इन्क्रिज हुनु भनेको लङभित्र ब्लड फ्लो यति धेरै भइहाल्छ कि त्यो ब्लडहरू लङभन्दा पनि, यानि कि त्यो ब्लडहरू ब्लड भेसलभन्दा पनि बाहिर जान थाल्छ, अल्टिमेटली लङ टिस्युहरूमा इडिमा भइहाल्छ के। सो यसलाई भन्छ लङ इडिमा। सो यसलाई हामी अब डाक्टरीको भाषामा वा मेडिकल भाषामा हामीलाई लङ इडिमा नभनेर हामी यसलाई पल्मोनरी इडिमा भन्छौँ। के इडिमा भन्छौँ? पल्मोनरी इडिमा भन्छौँ। के भन्छ हामी? पल्मोनरी इडिमा भन्छ है। सो पल्मोनरी इडिमा गराइदिन्छ। अब कसैको मानौ लङमा पानी भरेको छ, पल्मोनरी इडिमा भनेको लङमा पानी भरेको छ इमेजिन गर्दा हुन्छ। अब पानी भरेको लङमा छ भने उसले सास फेर्न गाह्रो हुँदैन भनेपछि उसलाई के हुन्छ? सास फेर्न गाह्रो हुन्छ, यानी सास फेर्न गाह्रोलाई हामी के भन्छौँ? डिस्निया भन्छौँ, DYSPNE डिस्निया। अर्को यो मान्छेहरूलाई के हुन्छ? अब यिनीहरूलाई अर्थोप्निया पनि हुन्छ। अर्थोप्निया भनेको के हो? यसरी मान्छेले उठ्दाखेरि जस्तो म उभिरहेको छु, सो उभिँदाखेरि के हुन्छ? पानी धेरैभन्दा धेरै ग्राभिटीको कारणले एउटा तल्लो रिजनमा मात्रै गएर बस्छ, ठिक? तर मान्छे जब सुत्छ त्यति बेला त यो ग्राभिटीले इफेक्ट त कामै गर्दैन, यसको मतलब जुन पानी छ त्यो पुरै लङमा फैलेर बस्छ, यानी उसलाई दिनमा, यानी कि उसले उभिँदाखेरि सजिलो हुन्छ कि सुत्दाखेरि सजिलो हुन्छ? त अभियस कुरा हो उसलाई उभिँदाखेरि सजिलो हुन्छ, किन उभ्यो भने मात्रै तलतिर मात्रै पानी बसिरहेछ, त बादबाकी लङ त ड्राई नै भयो, त बादबाकी लङमा त एयर आउन सक्छ। तर यदि ऊ सुतिरहेछ भने पुरै लङमा पानी भइरहेछ, सो उसलाई त्यति बेला धेरै गाह्रो भइरहेछ। सो उसलाई अर्थोप्निया भनेको डिस्निया अन सुपाइन पोजिसन, यानी सुत्दाखेरि मात्रै उसलाई डिस्निया हुने, सास फेर्न गाह्रो हुने है। सो यस्तो प्रब्लमहरू लेफ्ट एट्रियम फेल भएको छ, चाहे लेफ्ट हार्ट फेल भएको छ भने त लेफ्ट एट्रियम फेल भएको जस्तो भयो नि त। सो लेफ्ट साइड फेल भएको छ भने तपाईँले के हुन्छ? लङमा इडिमा भइहाल्छ, त्यही कारणले गर्दाखेरि डिस्निया, अर्थोप्निया हैन, यस्तो यस्तो कुराहरू चाहिँ तपाईँले आउँछ। अब अर्को कुरा हेर्नुहोस्, यदि तपाईँको लेफ्ट साइड फेल छ भने अब राइट एट्रियम जुन छ, यो राइट एट्रियममा आउने ठाउँ छैन ब्लड, सो त इन्फेरियर भेना काभाको ब्लड इन्फेरियर भेना काभामै फर्केर जान्छ र सुपेरियर भेना काभाको ब्लड सुपेरियर भेना काभामै फर्केर जान्छ। त इन्फेरियर भेना काभाको ब्लड इन्फेरियर भेना काभामै फर्केर जान्छ भने यसले के गर्छ त? यसले गर्दाखेरि यहाँ पनि जसरी लङमा इडिमा भयो त्यसै गरी यहाँ पनि इडिमा हुन्छ। त लेगहरूमा, अब लेगमा भएको ब्लड भेसल्समा ब्लडहरू फर्केर गयो त लेगमै इडिमा भयो हैन। सो यहाँ के भइन्छ? उसको लेगमा इडिमा भइहाल्छ है। सो लेगको इडिमा भइहाल्छ। त यही हो यही रिजन हो एङ्कल, जहाँ केटीहरूले पाइ के लगाउँछ? पायल लगाउँछ हैन। सो यसलाई यहाँ हामी भन्न सक्छौँ यहाँ एङ्कल इडिमा भइहाल्छ। के इडिमा भइहाल्छ? एङ्कल इडिमा भइहाल्छ। अर्को के हुनसक्छ? अब सुपेरियर भेना काभाबाट ब्लडहरू त तल आएर छैन भनेपछि ब्लड फर्केर मुखतिरै जान्छ या इन्टरनल जुगुलर भेनतिरै जान्छ। सो जुगुलर भेनको पनि प्रेसर के भइहाल्छ? रेज भइहाल्छ। सो त्यही हो, त्यसै केही कुरालाई हामी भन्छौँ रेज्ड जुगुलर भेनस प्रेसर, यही कुरालाई हामी भन्छौँ। र सुपेरियर भेना काभा फेसबाट पनि ब्लड ल्याइरहेको थियो, सो फेसमा पनि इडिमा हुन्छ कि हुँदैन? यानी फेसियल स्वेलिङ हुन्छ, मान्छेलाई फेसियल स्वेलिङ हुन्छ। सो तपाईँले के हेर्नुभयो? राइट साइडेडको कारणले गर्दाखेरि फिचर के आइरहेछ? लेग इडिमा, एङ्कल इडिमा हैन, रेज जुगुलर भेनस प्रेसर, त्यसपछि तपाईँले के आइरहेछ? फेसियल स्वेलिङ हैन। अनि यसै गरी अब एब्डोमेनतिर रिजनबाट पनि त इन्फेरियर भेना काभाले ल्याइरहेछ। सो एब्डोमिनल क्याभिटीमा पनि तपाईँले इडिमा हुनसक्छ। सो एब्डोमिनल क्याभिटीको इडिमालाई हामी के भन्छौँ? एसाइटिस। एब्डोमिनल क्याभिटीको इडिमालाई के भन्छौँ? एसाइटिस। सो एसाइटिस भइहाल्न सक्छ। सो एसाइटिस, एङ्कल इडिमा, लेग इडिमा, रेज जेबिपी हैन, फेसियल स्वेलिङ, योहरू भनेको तपाईँलाई भेनस प्रब्लम, राइट साइडको हार्ट फेलरले हुन्छ। लेफ्ट साइडले के हुन्छ? लेफ्ट साइडले गर्दाखेरि तपाईँलाई पल्मोनरी इडिमा, डिस्निया, अर्थोप्नियाहरू हुन्छ।
सो तपाईले अब कोही मान्छेको इन्भेस्टिगेसन गर्नु पर्यो हार्ट फेलियरको बारे सो के इन्भेस्टिगेसन गर्न सकिन्छ सबभन्दा पहिला हामी हेर्नु जहाँ पनि उपलब्ध हुने इन्भेस्टिगेसन भनेको चेस्ट एक्सरे हो चेस्ट एक्सरे जसलाई पनि गर्न मिल्यो यो जहाँ पनि उपलब्ध छ अर्को भनेको हार्टको इलेक्ट्रिकल एक्टिभिटी हेर्न हामीले के हेर्नुपर्छ इसिजी हेर्नुपर्छ यानी इलेक्ट्रोकार्डियोग्राम इलेक्ट्रोकार्डियोग्राम अर्को हार्टको स्ट्रक्चरहरूको बारे स्टडी गर्नका लागि हामीले इकोकार्डियोग्राफी गर्नुपर्छ इकोकार्डियोग्राफी अर्को हामीले हार्टको ब्लड भेसल्सको खराबी हेर्नका लागि हामीले एन्जियोग्राफी गर्नुपर्छ सो एन्जियोग्राफी र जहिले पनि कुनै पनि अब इन्फेक्टिभ प्रोसेसले पनि हार्ट फेलियर हुन सक्छ सो कम्प्लिट ब्लड काउन्ट गर्नै पर्यो अर्को भनेको ब्लड युरिया किनभने युरियाहरूले गर्दाखेरि यदि ब्लडमा युरियाको मात्रा धेरै भइसकेछ भने त्यसले पनि हार्टको फङ्सनहरूलाई गडबड गरिदिन सक्छ अर्को सिरम इलेक्ट्रोलाइट्स किन हेर्नुहोस् हार्टलाई काम गर्न क्याल्सियम चाहियो नि हैन सो तपाईले इलेक्ट्रोलाइट हेर्नु पर्यो नि क्याल्सियम कति छ पोटासियम कति छ किनभने हार्टको पनि एक्सन पोटेन्शियल हुन्छ त्यहाँ पनि पोटासियम क्याल्सियमको कुरा आउँछ सो हामीले सिरम इलेक्ट्रोलाइट हेर्नै पर्यो अर्को हार्टको टिस्यु यदि डेथ भइरहेको हुन्छ भने त्यहाँ कार्डियक इन्जाइमहरू रिलिज भइरहेको हुन्छ सो हामीले हेर्नु पर्यो कार्डियक इन्जाइम्सहरू हेर्नु पर्यो सो त्यही कारणले गर्दाखेरि यो टेस्टहरू हामीले गर्नुपर्छ अब हेर्नुहोस् हार्ट फेलियरको म्यानेजमेन्ट भनेको त धेरै ठुलो ब्रोड टपिक हो तर हामीले चाहिँ आफ्नो लेभलमा चाहिँ सानो कन्सेप्ट के पढ्नु पर्यो त दुई किसिमको म्यानेजमेन्ट हुन्छ एउटा भनेको नन फार्माकोलोजिकल जुन औषधिहरू नखाएर म्यानेज गर्ने अर्को भनेको औषधि खाएर म्यानेज गर्ने यानी फार्माकोलोजिकल त प्राय मान्छेलाई औषधि नखाएर हार्ट फेलियर म्यानेज भएको त खासै देखिँदैन त्यही भएर युजुअली हामीले दुवै एप्रोचलाई सँगसँगै लिएर हिँड्नुपर्छ यानी कि औषधि पनि खाने र बिना औषधि खाएको पनि इलाजहरू गर्ने जस्तो के हो नन फार्माकोलोजिकल एक्सन भनेको अब यो मान्छेको हार्टमा त बेचारा पावर छैन हार्टले चाहिँ थोरै काम गर्छ त ऊ मान्छेलाई तिमी एक्सर्साइज गर्न भन्छौ कि रेस्ट गर्न भन्छौ त मान्छेलाई हामी के भन्छौँ रेस्ट गर्न भन्छौँ है अर्को भनेको अब हाइपरटेन्सनले हार्ट फेलियर गराइरहेको थियो त्यही भएर हाइपरटेन्सनलाई ठिक पार्नु पर्यो कि पारेन त्यो सेल्फ रेस्ट्रिक्टेड डाइट खाने नुनहरू धेरै नखाने अर्को कुरा अब रक्सीहरूले हार्ट फेलियर गराउन सक्छ अल्कोहल हैन स्मोकिङ टोब्याको खैनी चुरोट रक्सीहरूको सेवन बन्द गरौँ है यिनीहरूलाई एभोइड गर्ने अर्को भनेको जे पाइ त्यही मेडिसिन कहिलेकाहीँ अब जे मन लाग्यो त्यही मेडिसिन खायो त्यस्तो कुराहरू नगर्ने एभोइड मेडिकेसन विदाउट डक्टरलाई नहेरिकन बेकारमा मेडिसिनहरू धेरै नखाने अर्को अब सास फेर्नै गाह्रो भयो भने अक्सिजनहरू हामीले सप्लिमेन्टेसन गर्न सक्छौँ सरी आजकल कोरोनाको लागि अक्सिजनको जहाँ पनि कमी छ त हार्ट फेलियरको पनि पेसेन्टलाई अक्सिजन चाहिरहेको हुन्छ अब हामी औषधिमा के दिन सकिन्छ सो डायुरेटिक्स दिन सकिन्छ हेर्नुहोस् डायुरेटिक्सले के गर्छ जति पनि तपाईलाई डायुरेटिक्स भनेको ब्लड भोल्युम घटाइदिन्छ यसले अब ब्लड भोल्युम घटाइदियो भने कसरी घटाउँछ युरिनबाट यसले के गर्छ युरिनलाई बढाइदिन्छ अब धेरै युरिन जान्छ भने ब्लड भोल्युम त कम भइहाल्छ अनि ब्लड भोल्युम कम भइहाल्छ भने के हुन्छ तपाईलाई ब्लड प्रेसर कम भइहाल्छ अनि हार्टलाई अब जो कम जोडले काम गर्नुपर्छ कि बढी जोडले त कम जोडले अनि हार्ट फेलियरबाट बच्न सकिन्छ अर्को यस्तो पेसेन्टहरुमा के भएको हुन सक्छ जुन हाइपरटेन्सनले गर्दाखेरि यो आर्टरी जुन छ आर्टरीहरुमा धेरै प्रेसर छ सो हामी के चाहन्छौं कि आर्टरीहरुलाई अलिक डाइलेट गर्दियौं सो डाइलेट गर्नका लागि हामी भ्याजो डाइलेटर भन्ने औषधिहरु प्रयोग गर्छौं भ्याजो डाइलेटर्स यसले के गर्छ यसले पनि ब्लड प्रेसरलाई चाहिँ घटाउँछ सो भ्याजो डाइलेटर्सको रूपमा हामी नाइट्रोग्लिसरिन हाइड्रालाजिन प्रयोग गर्न सकिन्छ अर्को तपाईले आयोनोट्रोपिक एजेन्ट्सहरु युज गर्न सकिन्छ सो आयोनोट्रोपिक एजेन्ट्समा के युज गर्न सकिन्छ दुईटा याद राख्नुस् नाम डिजिटोक्सिन अर्को याद राख्नुस् डोपामिन र एउटा लास्ट याद राखिहाल्नुस् डोब्युटामिन यो तीनटा औषधिहरुले के गर्छ हार्टको जुन पम्प उले गरिरा थिएन नि पम्प सो त्यो पम्प एक्सनलाई बढाइदिन्छ के सो आयोनोट्रोपिक एजेन्टले के गर्छ तपाईको इलेक्ट्रिकल एक्टिभिटीलाई स्टिमुलेट गरिदिन्छ सो इलेक्ट्रिकल एक्टिभिटी स्टिमुलेट गर्छ सो स्टिमुलेट इलेक्ट्रिकल एक्टिभिटी अब इलेक्ट्रिकल एक्टिभिटी स्टिमुलेट गर्यो भने अब बडी भन्दा बडी उले कन्ट्र्याक्सन गर्न थाल्छ